नमस्कार साथीहरू गोर्खावासी तथा वैदेशिक रोजगारमा रहनुभएकाहरूको लागि अत्यन्तै शुभ खबर छ कालिन्चोक दर्शनको आइपियुमा यहाँहरूले आजबाट आवेदन दिन सक्नुहुन्छ र इस्यु भएको मध्ये वैदेशिक रोजगारको लागि चाहिँ आज पहिलो पटक हो पहिलो पटक हो सबै वैदेशिक रोजगारमा बस्नुभएकोहरूको लागि यो एउटा महत्त्वपूर्ण उपलब्धि पनि हो भनौँ होइन बजेटले पहिला सुरुमा कन्सेप्ट ल्यायो त्यसपछि सेवन धेतुपत्र बोर्डदेखि लिएर सबैले प्रयास गरेर आज चाहिँ पहिलोपटक विदेशमा बस्ने नेपालीहरूको लागि आइपिओ खुलेको छ आजको यो भिडियोमा प्रोस्पेक्टसबाट विदेशमा रहनु भएको छ भने कसरी भर्ने भन्ने गाइडलाइन्स प्रो प्रोस्पेक्टसमा के के लेखिएको छ भन्ने कुरा अनि दोल्खावासीहरूको लागि कति खुलेको छ कसरी चाहिँ भर्ने भन्ने कुराको जानकारी यहाँहरूलाई म दिँदैछु अब प्रोस्पेक्टसतिरै लाग कम्पनीले अहिले साठी करोड रुपियाँ चाहिँ यसको जारी पुँजी हो यसमध्ये दुई प्रतिशत अर्थात् एक करोड बिस लाख रुपियाँको एक सयको दरले एक लाख बिस हजार किता साधारण सेयर आयोजना प्रभावित दोलखा जिल्ला स्थानीय स्थायीवासीहरूको लागि छ है दोलखाको सबैले पाउँछ यो ऊ भन्ने छैन गाविस तोकिया छैन सबै दोलखावासीले पाउनुहुन्छ अब अठार प्रतिशत रकम बराबरको एक सय अङ्कित कति एक लाख आठ हजार किता एक लाख आठ हजार किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई दस प्रतिशत एक्काइस हजार छ सय किता कर्मचारीलाई अनि चौन हजार किता पाँच प्रतिशत सामूहिक लगानी कोषलाई गरेर जम्मा बाँकी आठ लाख छयानब्बे हजार चाहिँ पब्लिकलाई खुल्नेवाला छ है अब अहिले चाहिँ हामीले अहिले भएको भनेको चाहिँ यो एउटा एक लाख बिस हजार किता आयोजना प्रभावितको लागि अनि कम्पनीको कुल जारी बिजीको अठार प्रतिशत चाहिँ यो फ्लोट भएको हो जनरल पब्लिक भएको हो दस करोड असी लाख रुपियाँ बराबरको यो मध्ये वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई दस प्रतिशत अर्थात् अर्थात् एक लाख आठ हजार किता है अनि बाँकी रहेको अरू भनेको चाहिँ अब दुई प्रतिशत कर्मचारीलाई चौन हजार कित्ता सामूहिक लगानी कोषलाई छुट्याएको छ एक्काइस हजार कि छ सय किता चाहिँ कर्मचारीलाई छ चा। अब यो चाहिँ अहिले खुलिया छैन यो पछि खुल्छ अब यो बारेमा जानकारी दिनुपर्दा यहाँहरूले दुई हजार उनासी आठ महिनाको चौध गतेबाट तपाईँले भर्न मिल्छ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यो आई मेरो सेयरबाट भर्ने हो अनि स्थायी बासिन्दाहरूको लागि चाहिँ यो स्थानीय बासिन्दाहरूको लागि चाहिँ यहाँ तल दिएको छ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको कार्यालय नक्साल काठमाडौँ कालिन्चोक दर्शन लिमिटेडको कार्यालय कुरी आ, कालिन्चोक गाउँपालिका एक मेगा ब्याङ्क सैलुङ गाउँपालिका तिन काटाकुटी बाघखोरा दोलखा मेगा बैंक भीमेश्वर छ चरिकोट बजार मेगा बैंक बैतेश्वर गापा पाँच मैना पोखरी सेन्चुरी बैंक सिङ्गटी शाखाबाट तपाईँले आवेदन दिन सक्नुहुन्छ यसका अलावा स्थानीय बासिन्दाले यो एउटा नबिल इन्भेस्टको अनलाइन भर्सन यहाँ हेर्नुहोस् त लोकल आइपिओ डट नबिल इन्भेस्ट डट कम डट एनपीबाट पनि तपाईँले भर्न मिल्छ है ल अब यो अहिले सुचारू भएको रहेनछ सम्भवतः मिल्छ यसको युआरएल मैले तल राखिदिएको छु डिस्क्रिप्सन बक्समा हेर्नुहोला यो हुन्छ सधैँ अब अर्को चाहिँ तपाईँको यो त तपाईँको डिमान्ड जहाँ छ त्यहाँ गएर पनि भर्न मिल्छ लोकलको पनि है यो कुरा तपाईँले बुझ्नुहोला त्यस्तो प्रब्लम केही पनि हुँदैन अनि कालिम्चोक दर्शन डट कम डट एनपीबाट एवम् नेपाल धितोपत्र बोर्डको वेबसाइटबाट त्यो जुन भर्ने फारम पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अब वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि दर्कास्ता फारम प्राप्त गर्ने भनेको चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था सियासबा प्रणाली मार्फत आवेदन दिन सकिन्छ सियासबा प्रणालीमा अर्थात् मेरो सेयर है ल अब सर्वसाधारणहरूले पनि त्यसै गरी भर्ने हो अहिले चाहिँ सर्वसाधारणको लागि खुलेको छैन या माथि इस्युको हिसाबले हेर्नुहुन्छ भने आयोजना प्रभावित हो अनि वैदेशिक रोजगारमा रहेको यो दुवै चाहिँ अठाइस गतेसम्म मात्रै तपाईँले भर्न मिल्छ अब वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि अलिकति केही कुराहरू गरौँ पहिला सुरुमा तपाईँले के गर्नु पऱ्यो भन्दा गाइडलाइन मिट गर्नु पऱ्यो है गाइडलाइन भनेको सिम्पल छ तपाईँको डिम्याटमा जुन ब्याङ्क लिङ्क हुन्छ नि जहाँबाट पैसा काटिन्छ त्यो रेमिटेन्स खाता हुनु पऱ्यो पहिले रेमिटेन्स खाता छ चा भने च्याप्टर क्लोज भइहाल्यो होइन अनि त्यसपछि यदि छैन भने चाहिँ तपाईँले अनलाइनबाट हरेक ब्याङ्कले खाता खोल्ने सुविधा दिएका छन् एकचोटि यो कुरा चाहिँ ब्याङ्कले नै तपाईँलाई गाइडलाइन दिनुपर्ने हुन्छ मैले दिएर मिल्दैन किनकि हरेक ब्याङ्कको गाइडलाइन केही फरक हुनसक्छ होइन यो अहिले मैले भनेर मिल्दैन ब्याङ्कमा एक कल फोन गर्ने कस्तो होला त्यसपछि ल मेरो रेमिटेन्स खाता छैन मैले श्रम स्वीकृति लिएर आएको हो भनेर भन्नु होला भारत लगायत साउथ एसियाको साथीहरूले पाउनुहुन्न विदेशमा गएको साथीहरूले पनि श्रम स्वीकृति लिएर गएको छ भने मात्रै पाउनुहुन्छ नत्र पाउनुहुन्न नौ। अनि तपाईँले त्यो रेमिटेन्स खातामा चाहिँ तपाईँले पठाएको हुनुपऱ्यो के लिगल च्यानलबाट गएको हुनुपऱ्यो अनि पछिल्लो कति छ महिनामा एक वर्ष भन्ने एक के अरे पचास हजार भनेको छ त्यति चाहिँ तपाईँले पठाएको देखिनु पऱ्यो यदि त्यो पठाएको देखिँदैन देखिँदैन भने पाउनुहुन्न आजै चाहिँ त्यो खातामा पैसा ट्रान्सफर गर्नुहोला है नयाँ खोल्नुभयो भने पनि त्यो खातामा पैसा ट्रान्सफर गरेर मात्रै तपाईँको आइपिओ रिजेक्ट हुँदैन नत्र रिजेक्ट हुन्छ है अनि अर्को कुरा भनेको चाहिँ सिआरए नम्बर तपाईँले नयाँ लिनुपर्ने हुन्छ यसको लागि त्यो पनि तपाईँको क्यापिटल मार्केटमै बुझ्नु होला कतिले पुरानैलाई सदर गर्लान् कतिले नयाँ देलान् त्यो पनि मैले इज ब्याङ्कमा फोन गरेर बुझेको छैन तर गर्नुपर्ने कुरा तपाईँको खाता रेमिटेन्स खाता हुनु पर्यो रेमिडेन्स खाताबाट तपाईँले डेबिट गर्नु पऱ्यो है ल लो, अनि लोकलको साथीहरूले चाहिँ अब विदेशमा भएको साथीहरूले चाहिँ कति किताब भर्ने भन्ने कुरा चाहिँ अब कतिजनाको आवेदन पर्ने भन्ने नै अनाज छ आज त होइन थाहा नै छैन नि त डाटै उपलब्ध छैन मेरो विचारमा अब कति किताब खुलेको छ तपाईँहरूलाई लगभग लगभग त्यही एक लाख आठ हजार किताब खोलेको छ न्यूनतम दस किताको अलोट हुने दरले पनि तपाईँको दस हजारजनालाई पर्ने हो दस हजार दस किताको दरले पनि तपाईँलाई लगभग लगभग कति पर्ने हो त एकाद सय हजार दस हजार दस हजार आठ सयजनालाई पर्ने हो अलिकति पहिलोपटक भएको हुनाले थोरैले मात्रै भर्छन् जस्तो लाग्छ होइन यो पटक प्राविधिक त्रुटिहरू कतिको अब एम्बुलेन्स खाता नहुने जति हामी विदेशमा छ यतिजना उतिजना भन्छौँ त्यो लोकलको जस्तो के अरे जनरल पब्लिकको जस्तो सहज हुँदैन त्यही भएर कम्तीमा चालिस पचास किता चाहिँ न्यूनतम भर्नु होला है के हुन्छ अब डाटै छैन त अब अलिकति बढाएरै भरिदिनु होला लोकलहरूले चाहिँ कति कित्ता भर्ने भन्ने सन्दर्भमा चाहिँ अब हामीले यो पनि अनुमान नै गर्ने हो दोलखामा अराउन्ड दुई लाख पपुलेसन छ होइन एक लाख असी नब्बे हजार त्यो मध्ये नेपालमा जनरली पाँच प्रतिशतले आइपिओ भर्छन् टोटल पपुलेसनको पिपुल्स पावरको पन्ध्र लाखले भरेका थिए तिन करोड जनसङ्ख्यामा भनेपछि लगभग लगभग त्यही छ सात हजारले भर्न सक्ने चान्सेस छ चा। है त्यही भएर एकजनाको लागि चाहिँ जस्तो एक लाख बिस हजार खुलेको हो डिभाइडेड बाई सात हजारले यदि भर्यो भने तपाईँले पाउने भनेको चाहिँ सत्र किता मात्रै हो होइन त्यो भएको हुनाले लगभग अब अलिकति बढाएरै भर्नु होला तिस किता जस्तो तिसदेखि चालिस किता जस्तो न कतिले भर्छन् ठेगान हुन्न छ सात हजारको मैले एउटा एजुम्सन राखेको छु त्योभन्दा बढीले पनि भर्न सक्छन् कमले पनि भर्न सक्छन् लगभग तिस कित्ता जस्तो चाहिँ न्यूनतम भर्नुपर्छ जस्तो लाग्छ ल अब कुरा यही हो होइन बाँकी कुराहरू भनेको आइपिओ भर्न छाड्नु हुँदैन अहिले लोकलको लागि र अब वैदेशिक रोजगारको लागि खोलेको छ जनरल पब्लिकले चाहिँ अलिकति पछि नै खोल्ने हो हस्त यो भिडियो यति नै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु धन्यवाद